सम्प्रदाय बुझ्नुपर्छ त्यो गोरखनाथलाई बुझ्नलाई होइन। गोरखनाथ भनेको अब एउटा ऋषि भनौँ न, योग गुरु भनेर बुझ्दाखेरि अझै राम्रो हुन्छ। त्यो बेलाको योग गुरु हो, उनलाई पनि त्यो दीक्षा चाहिँ कसले दिएको थियो भन्दाखेरि मच्छेन्द्रनाथले। मच्छेन्द्रनाथका चेला थिए गोरखनाथ। गोरखनाथ चाहिँ मच्छिन्द्रनाथका चेला थिए। मच्छिन्द्रनाथ चाहिँ कसरी सुरु भयो त? मच्छिन्द्रनाथ र गोरखनाथको खास गरी कनेक्सन र मच्छिन्द्रनाथ चाहिँ कहाँबाट सुरु भएको हुन्छ? मच्छेन्द्रनाथ महाराज जाँदै बाटामा महिला भेट्छन्, उसको चाहिँ सन्तान जन्मेको हुँदैन। सन्तानको कामना गरेपछि उनले एउटा फल दिन्छन्, यो फल खानु, आफ्नो राम्रो गर्नु, यो त्यस पछाडि सन्तान भइहाल्छ भनेर आशीर्वाद दिएर हिँड्छन्। सिद्ध पुरुष थिए नि त। तर उसले त्यो फलको अपेक्षा गरेको कारणले चाहिँ त्यही फललाई चाहिँ गोबरमा राखिदिन्। गोबरमा उयो गरेर साथी सङ्गीहरूलाई भन्दाखेरि उनीहरूले उपवास गरे, हाँसे त्यो कुरालाई। तर समयक्रमसँगै फेरि मच्छिन्द्रनाथ उयो 12 वर्ष पछाडि फर्केर जान्छन्। मच्छिन्द्रनाथ चाहिँ फर्केर, मैले तँलाई त सन्तान दिएको थिएँ, खोइ त भनेर भन्दाखेरि त्यो त कहानी आउँछ कि मैले त खाँदिनँ, त्यहाँ लगेर गोठमा गाडिदिएको थिएँ भनेर। अनि त्यो मच्छिन्द्रनाथले गरेर सिधै बच्चा उठ भनेर चाहिँ उठाएर त्यहाँबाट लिएर गएको गोरखनाथलाई। ती पनि त्यही भएर निर्गुण निरङ्कारकै उयो ध्यान गर्छन्। त्यसरी अब तिनीहरू गाडेको थियो भन्नाले उठाएर लिएर गएको। अब त्यहाँ बच्चा रहेछ, उसले पो मानेको थिएन त, उसले नत्र उसका गर्भमा हुन्थ्यो। उसले त त्यो आशीर्वाद दिएर म मलाई दिँदैछु, राम्रो हुन्छ, तेरो गर्भमा यो चाहिँ सबै अब सङ्ग्रहित त्यो ऊर्जावाला फल थियो होला। त्यहीँबाट उनले चाहिँ त्यो पैदा गरे र गुरु चेला त्यसरी भए। कुन चाहिँ फल दिएका थिए मच्छिन्द्रनाथले? विशेष किसिमको एउटा फल दिएका थिए, साधना गरेको फल। अब त्यसमा सबै ऊर्जाहरू राखेर फुकेर टाइपको फल तपाईँलाई हुनसक्छ। अब त्यो स्याउ थियो कि सुन्तला थियो त्यो त अब थाहा भएन। फल भन्नाले एउटा फल, कुनै फल चाहिँ फलमा फुकेर मन्त्र फुकेर यो खानु गर्नु, तेरो पुत्र हुन्छ भनेर कसलाई दिएको त्यो चाहिँ? त्यो चाहिँ एउटा जसलाई आवश्यकता थियो, महाराज मलाई बच्चा भइरहेको छैन भनेर त्यो स्त्रीलाई उसले त्यसरी दिएका थिए। त्यसरी दिँदाखेरि चाहिँ उसले अब लिन अथवा त्यसलाई उपेक्षा गरेको कारणले चाहिँ पछि अब त्यही चमत्कार देखाएर उसले चाहिँ त्यही गोठबाट निकालेर लिएर हिँड्नु भनेर त्यही जादु देखाए जसरी गोरखनाथ निकालेको। तेरो फल मैले त्यहाँ फ्याल्दै खाइनँ, उति त्यहाँ फ्याल्दैछु भन्दाखेरि अनि अब मच्छिन्द्रनाथले चाहिँ गरेर निस्कि उठ विश्वास नगरेर जादु जस्तो देखाएर भनौँ न, अहिले गर्दाखेरि पत्ता चल निकाल भनेर 12 वर्षको बच्चा निकालिदिएको क्या। ठ्याक्कै 12 वर्षको हुन्थ्यो उसले खाएको भए त। ती चाहिँ गोरखनाथ थिए। ती चाहिँ गोरखनाथ थिए। त्यही गोबरबाट भयो भनेपछि उनको नाम त्यही हिसाबले गौरखनाथ भनेर राखियो। पछि उनले ती योगको प्रचार गरे, गुरु उनले मच्छिन्द्रनाथलाई बनाए त्यसरी लिएर गएपछि। अनि विभिन्न ठाउँमा अब मच्छिन्द्रनाथले पनि कति ठाउँमा माया स्वरूपी भनिन्छ उनको। माया स्वरूप त्यही भएर त जादु देखाउनमा त्यो बेलाका माया स्वरूपी भनिन्छ मच्छिन्द्रनाथलाई। त्यो चमत्कार देखाउने, म्याजिक देखाउने टाइपको अनेक जे नहुन सक्ने सबै उयो गरेर देखाउन सक्ने क्या, त्यो साधनाका बल। मच्छिन्द्रनाथ चाहिँ यो कुन युगका थिए त चाहिँ हुँदाखेरि चाहिँ? यही कलियुगमै भएको घटना हो त। मच्छिन्द्रनाथ सबै कलियुगमै भएका सिद्ध पुरुषहरू हुन्। सिद्ध पुरुषहरू नै हो। अनि त्यो सत्ययुगको कुरा त होइन यो? होइन। त्यो एउटा हाम्रो वैदिक सनातन धर्ममा आइसकेपछि अनि त्यस पछाडि वैदिक सनातन धर्मभित्र पनि के त भनेर भन्दाखेरि कुन सम्प्रदायलाई अपनाउने, ब्रह्मा विष्णु महेश मध्ये कसलाई आराध्य मान्ने, कसको उयो गर्ने, साधना गर्दाखेरि ठिक हुन्छ भनेर अब एउटा उनीहरूले चाहिँ अब आफ्नो एउटा बेग्लै सम्प्रदाय र एउटा बाटो बनाएको हुन्छ नि, डाइरेक्सन। त्यही हिसाबले चाहिँ अब त्यो निर्माण भएर यही कलियुगमै निर्माण भएको। तर अब आदि चाहिँ अब आदिनाथ महादेव, अब इष्ट देवता चाहिँ कसलाई मान्छन् त भन्दाखेरि आदिनाथ महादेवलाई। त्यही भएर चाहिँ त्यो गोरखनाथले चाहिँ त्यो धर्मलाई चाहिँ झन् प्रचार गरेर त्यो नाथ सम्प्रदायलाई जुन अहिले अब योगी बनाउन भनौँ न, योगी वास्तवमा योगी भनेको के हो? जोगी त सबैले भन्छन् ए जोगी आयो। तर कस्तो त जोगी भनेको के हो र जोग भनेको के हो? उसले हो त्यो योगको चाहिँ प्रचार गर्ने चाहिँ गोरखनाथ थिए। वास्तवमा योगका पाटा शरीरलाई हामीले जसरी उयो प्राणायाम गरेर उजागर गर्न सक्छौँ त्यही कुरा चाहिँ सबै उसलाई चाहिँ मच्छिन्द्रनाथजीले सबै सिकाए उसलाई चाहिँ। अनि त्यो त्यतिखेर सिकाएको ठाउँ चाहिँ एक्ज्याक्ट नेपालै थियो कि यही एरिया थियो कि? नेपाल। गोरखनाथ बसेको त उहाँ अब अहिले काठमाडौँमा पशुपतिनाथमा थियो, मृगस्थली, जहाँ मृगहरू भएको ठाउँमा मृगस्थलीमा उनले तपस्या गरेको त मूर्तिहरू त्यो बर जहाँ छँदैछ अहिले पनि त्यो ठाउँै त्यही उनको कुटी त्यही हो, शेषमान्तक वन, जहाँ भोलेनाथलाई
नजिक बनाएर आरती गर्न जाने ओर्ने पशुपतिमा जाने फर्किने मचिन्द्रनाथ चाहिँ त्यतिखेर यहीँ नै थिए। गोरखनाथ महेन्द्रनाथ सबै आश्रमै त्यही परम्परादेखि चलेको गुरु शिष्य परम्परादेखि अहिले पनि जो गुरु महाराजहरू उहाँ हुनुहुन्छ नि हजुर हजुर। उहाँ चाहिँ हो त्यही गुरु शिष्य परम्पराबाट आफ्नै निजी कुनै गुठीको हकमा छैन केही छैन जसको आफ्नो निजी थियो त्यही हिसाबमा चाहिँ दाबी भइरहेको त्यही भएर त्यो प्रचार अनि चल्यो। पछिबाट एउटा भनाइ पनि छ कि मचिन्द्रनाथ चाहिँ फेरि यो आसामतिरको कनेक्सन भनेको चाहिँ आसामतिरको कनेक्सन चाहिँ साधनाको बेलामा कामाख्या माताको त्यहाँ एकदम शक्तिपीठमा साधना गर्न बसेका बेलाको समय कालखण्ड हो त्यो बेलामा कामाख्यामा पनि त शक्तिपीठ थियो। यहाँ दुईतिरै बस्नुभयो जहाँ माता सतीको महादेवले बोकेर जाँदाखेरि अङ्ग पतन भएको कामाख्यामा योनि पतन भएको थियो। गुह्येश्वरीमा यहाँ जहाँ पशुपतिनाथ रहेको गुह्येश्वरी रहेको छ त्यहाँ चाहिँ गुह्य यो पछाडिको आसन त्यो पतन भएको थियो। त्यही भएर चाहिँ उहाँ चाहिँ माताको योनि अथवा उसकै साधना गरेर महेन्द्रनाथले चाहिँ कामाख्यामा पनि बस्नुभयो यता मृगस्थली त्यसरी पनि बस्नुभयो। त्यसरी चाहिँ त्यो बताइन्छ। साधनामा फेरि तन्त्र साधनामा उयो तन्त्र साधनाका प्रवर्तकहरू हुन्। तन्त्र साधनाहरूलाई कसरी उयो गर्न सकिन्छ त्यसलाई कसरी जागृत गर्न सकिन्छ जुन कुरा देखिँदैन प्र्याक्टिकलमा देखिँदैन भनेको मतलब त्यतिखेर मन्त्रद्वारा त्यसलाई गराइनु त्यो चाहिँ अब योगबाट पनि त्यही ज्ञान चाहिँ चलिआएको छ। राज संस्थाकै हकमा पनि त अब जोगी र राजाको कनेक्सन त्यही बेलादेखि अब उसलाई कति पिँढीसम्म उयो गर्ने त्यस पछाडि श्राप त्यति पिँढीमा अन्त हुन्छ भनेर त्यही बेलादेखिको भेट उयो चलिआएकै गुरु शिष्य परम्परामा राजा र उसको त गुरुहरूको त अब भनौँ न अब योगीहरूको कनेक्सन त उहिले समयदेखि नै त्यही बेलादेखि पृथ्वीनारायण शाहलाई आशीर्वाद दिँदैदेखि उनले पृथ्वीनारायण शाह पनि अब एक किसिमका उनले त्यही साधना गरेर जगाएर नत्र त्यसरी एकीकरण गर्न त्यस्तो वीर योद्धा अहिले पनि हामी इतिहासले नाम लिन्छ त्यो पनि साधनाकै बल त हो नि नत्र एउटा मान्छेले उयो गरेर सबै त्यत्र राज्य 2200-2400 राज्यमाथि नियन्त्रण गरेर एक्लैले साम्राज्य खडा गर्न त सक्दैन। उसलाई पनि आशीर्वाद थियो त्यो कुरालाई पहिले लेखिएको छ इतिहासमा खोज्दा पनि भेटिन्छ र उसलाई त्यो पनि भनिएको छ कि यति पिँढीमा तेरो शाहवंश अन्त्य हुन्छ है त्यतिसम्म चाहिँ अब चल्छ तेरो यो आशीर्वादले गरेका कर्मको पनि त निश्चित अवधि छ फल कति समय भोग्ने त्यसको त हरेक कुराको अन्त्य त हुन्छ रात पछाडि दिन आउँछ त्यस्तै मतलब भनेको मतलब पृथ्वीनारायण शाहले पाएको आशीर्वाद त्यतिखेर चाहिँ अब योगीहरूले भनिसकेका थिए कि तेरो यति वर्षसम्म शासन चल्छ भनेर भनेका छ हैन। यदि उनीहरूका पिँढीहरूले चाहिँ फेरि कन्टिन्यू त्यही चाहिँ गुरु चेलाको उस कनेक्सनलाई यदि कन्टिन्यू नै गइरहेको राम्रो ढङ्गले गएको थियो भनेदेखि त उनीहरूले पनि त आशीर्वाद पाएको त्यो वंश अझै अगाडि पनि त बढ्न सक्थ्यो नि त बढ्न सक्थ्यो। तर अब पृथ्वीनारायण शाहले उयो पाउँदाखेरि कति पुस्तासम्म त चलाकै हो नि त कति त्यो पनि अब उनको अब केही सानो कुराको फलको आशीर्वाद थियो होला कि ल त 13 पिँढीसम्म मोज गर अथवा 12 पिँढीसम्म मोज। अनि त्यसपछिबाट जुन त्यो भन्नुभयो गोरखनाथ त्यतिखेर अब यहाँ बसेर चाहिँ त्यसरी भए हैन। अनि भइसकेपछि मचिन्द्रनाथ चाहिँ उहाँ थिए पछिबाट के छोडेर जानुभएको हो कि उहाँ चाहिँ कि शिष्य र गुरुको सम्बन्धित चाहिँ त्यतिखेर अलिकति परै बस्नु परेको थियो कि बाध्यता के थियो त? अनि त्यस्तो पछिबाट चाहिँ ल्याउनु परेको भन्ने जुन त्यो कुरो छ नि हो त्यो कुरो चाहिँ एकदमै स्पष्टसँग भनिदिनु न। यस्तो हुन्छ कि त्यो परम्परामा त गुरु चेला सँगै बस्नुपर्छ भन्ने हुँदैन उहाँहरूको अब आफ्नो आफ्नो सीमा भयो होला। अब एकतिर बसेपछि घर गृहस्थीमा पनि एकै परिवारमा उयो भइसकेपछि एकै ठाउँमा सबै बसिरहन्छन् भन्ने त छैन। कसरी हुन्छ गुरुले चाहिँ शिष्यलाई अब सक्षम बनाइसकेपछि त्यो फैलाउनका लागि उसलाई बिदा दिनै पर्छ अन्त अथवा आफूले उयो अर्कोतिर उसलाई त्यो ठाउँ ठिक छ भने उसलाई त्यो ठाउँमा राखेर आफू अर्कोतिर जाने हो। एकै ठाउँमा दुईजना सँगै हुन सकिँदैन थियो। अनि एउटा मैले सानो टपिक पनि हजुरलाई सोधिहालेँ जुन जतिखेर मैले सुनेकै कुरा पनि हो गोरखनाथ र मचिन्द्रनाथको विषयमा चाहिँ जब मचिन्द्रनाथले छोडेर चाहिँ जानुभयो हैन गोरखनाथ चाहिँ हजुर चाहिँ के अरे एकदम तपस्यामा लीन हुनुभयो भन्ने कुरो पनि आएको छ। अनि त्यसपछि लीन भएर यति सत्यानाश भएको पनि थियो अरे कि हाम्रो नेपालमा भनौँ त्यतिखेर त्यो नेपाल खण्ड अब के भनौँ त्यसलाई हैन। त्यतिखेर चाहिँ अब मजबुरीमा अब गोरखनाथलाई चाहिँ जबसम्म ऊ जाग्दैनन् भक्त उसबाट समाधिबाट जबसम्म निस्किँदैनन् तबसम्म अब विध्वंस मात्रै मचिसक्यो सबै रोगदेखि लिएर हरेक चिज फैलिसक्यो हैन। अनि अब उहाँको चाहिँ दृढ के थियो अरे भने जबसम्म चाहिँ गुरु आउनुहुन्न तबसम्म चाहिँ म उठ्थिनँ अथवा स्पर्श जबसम्म गुरुको हुँदैन तबसम्म म उठ्थिनँ भन्ने पनि कुरो थियो अरे। त्यतिखेर कुनै राजाले चाहिँ राज्य सम्हाल्नु भएको थियो भन्ने कुरो पनि छ अब
कुन राजाको पालामा हो त्यो ठ्याक्कै मलाई एक्ज्याक्ट थाहा भएन। होइन कता कता भेटिन्छ त इतिहासमा भेटिन्छ। सबै खडेरी लागेर वर्षा नभइसकेपछि अनि उहाँ मच्छिन्द्रनाथलाई यहाँ नेपाल टेकाएपछि मात्रै वर्षा भएको थियो, त्यहाँ टेक्ने बित्तिकै वर्षा भयो भन्ने खालका उयो इतिहासका पानाहरूमा भेटिन्छ। पानाहरू पनि छन्। त्यस्ता सिद्ध कुरो भनेपछि चाहिँ यो चाहिँ जुन त्यो अहिले हाम्रो हुनुहुन्छ नि जति पनि गुरु महाराजहरू हुनुहुन्छ उहाँहरू भनेको चलिआएको त्यो भनौँ एउटा प्रथा नियम योगी सबै हुनुहुन्छ उहाँहरू। त्यो चाहिँ भनेपछि गोरखनाथबाट चाहिँ सुरु भएको हो त यो? गोरखनाथबाट सुरु भएको आजसम्म जुन देखिएको छ उहाँमा महाराजहरू हुनुहुन्छ त्यसमा जो पुग्नु भएको छ त्यो गोरखनाथलाई उयो गर्ने, त्यसको अथवा अनुयायी अथवा त्यसलाई बुझ्ने, त्यसलाई फैलाउन खोज्ने, त्यसको बारेमा जिज्ञासु जसले त्यो कुरालाई सत्य मान्छ त्यो चाहिँ त्यो परम्परामा जोडिएपछि त्यो जस्तै एउटा यता परिवार हुन्छ त्यस्तै उता अर्को परिवार हुन्छ र उसले पनि त्यसरी नै योगको विस्तार गर्ने हो। होइन यो त एउटा हिन्दू अब वैदिक सनातन भनौँ न होइन, यसको एउटा उयो असर देखिन्छ भन्छन् नि। अब हाम्रो गुरु महाराज हुनुहुन्थ्यो राष्ट्रगुरु नरहरिनाथजी महाराज, राजाको कुलगुरु। जबसम्म राज संस्था थियो हजुर तबसम्म उनीहरूको कुलगुरु हुनु पर्थ्यो र उनीहरूको कुलगुरु योगी परिवारबाटै हुनुपर्छ। र अहिले पनि उनीहरूको छैन सत्ता, तर पनि अब उनीहरूको विधि पद्धतिहरू जानै पर्छ अझै जानुहुन्छ त्यो धर्मलाई निरन्तर दिइरहनु भएको जानुहुन्छ जान्छौँ हामी पनि बेला बखतमा पुगिया छ जान्छौँ त्यसरी जानुपर्छ हो। त्यो चाहिँ परम्परामा त्यो एउटा आशीर्वाद ग्रहण र आशीर्वाद जुन पृथ्वीनारायणले पाएका थिए त्यो परम्परालाई निभाइदिनका लागि कतिपय अब त्यो बेलाको सम्झौतैका लागि भए पनि त्यो परम्परा आजसम्म कायम त्यसरी जोडिएको छ। एउटा भनाइ पनि छ नि त राज परिवारमा एक पुरानो एउटा सभ्यता जस्तो पनि छ कि क्षेत्रीयहरूलाई चाहिँ तपाईँको उसमा चाहिँ राख्ने होइन, अब सैनिकमा भयो होइन, अब विभिन्न काम क्रियाकलापहरूमा भयो यो चाहिँ अब क्षेत्रीय राख्ने नि ब्राह्मण जति पनि हुनुहुन्छ नि योगी ब्राह्मणहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्मानपूर्वक एकदम राजाहरूले स्वयं र योगी महाराजहरूले पनि राजालाई पनि एकदम विष्णुको अवतारै मान्नुहुन्थ्यो अरे र त्यो दुइटैको सङ्गम हुँदाखेरि ऊर्जा गुरु महाराजले अहिले पनि भन्नुहुन्छ। अब राजा महेन्द्र हुँदाखेरि अनि नरहरिनाथजी गुरु महाराज जो राष्ट्रगुरु हुनुहुन्थ्यो महेन्द्रकै पालादेखिको अनि वीरेन्द्रको पालासम्म रहनुभयो। अस्ति जुन हामीले भेटेर आयौँ गुरु महाराजसँग उहाँ महेन्द्रदेखि उहाँका गुरु महाराज उहाँका गुरु महाराज मतलब राष्ट्रकै राष्ट्रगुरु उहाँको त दर्ता छ राष्ट्रगुरुमा नेपालको राष्ट्रगुरु को हो त भन्दाखेरि अहिले पनि हामीले इतिहासमा कसैले लोकसेवामा कतै पनि सोध्यो भने उहाँकै नाम आउँछ राष्ट्रगुरु गोरखनाथको भनेपछि त्यसरी चाहिँ सुरु भएको रहेछ प्रथा भनौँ न। प्रथा भन्दा पनि अब सम्प्रदाय आफ्नो होइन आँगा विवाह जसरी सबैतिर अब एउटै यो हाम्रो रहन सक्दैन नि त। यो पृथ्वी धेरै ठुलो भइसक्यो, यसमा विभिन्न सम्प्रदाय छन्, विभिन्न जात जाति छन्, अहिले धेरै धर्म छन्, सबैले आफ्नो अनुयायी छन्, सबैका अनुयायी छन्, सबै एउटै उसमा सबैले एउटै कुरा मानौ भने त त्यो हुँदैन। तर सत्य के हो भनेर अब आफ्नो चेतनाले केलाई मान्छ त भनेर जहाँसम्म जान सकिन्छ त्यो एक किसिमको त्यो मार्ग हो। बाँच्नका लागि त एउटा बाटो त चाहियो नि त हो, त्यो बाटो चाहिँ देखाउने काम हुन्छ। त्यसमा चाहिँ योग मार्गको प्रचार हुन्छ, योग मार्गका विभिन्न पाटाहरू सिकाइन्छन् होइन। योगले कसरी जीवनलाई दर्शन बनाउँछ, योग भनेको वास्तवमा के हो, योग भनेको हामीले हाम्रो नेपालमा चाहिँ कस्तो दृष्टिकोणले हेरिन्छ योगलाई अथवा योगीलाई। कोही योगी भनेको त जसले योग जानेको छ त्यो योगी हुन्छ सबै, नत्र त फेरि केही न केही छैन भने त त्यत्तिकै त बन्दैनन्। फेरि त्यो सम्प्रदाय यस्तो हो कि ऊ दीक्षा लिएको छैन, त्यसमा परिष्कृत भएको छैन र गुरुले पास गरेका छैन र गुरुले योग्य ठानेको छैन भने कसैले त्यो चोला लाउनै सक्दैन यतिकै। तर मान्छेहरूले नर्मली भन्दाखेरि मैले साधनामा पास भइसक्नु पर्यो अनि मात्रै त्यो चिज प्राप्त हुने चिज मैले चाहिँ जहाँसम्म देखेको छु। अब मान्छेहरूले चाहिँ भनौँ न नर्मली भन्दाखेरि अब अहिले त निकै नै म्याचुर पनि भइसकेको छ सबैजना होइन, बुद्धिजीवी नै हुनुहुन्छ। तर पहिला भन्दाखेरि त भन्दैन नि बाबाजी आए होइन, पण्डित आए, माग्ने आए होइन, मगन्ते आए भनेर भन्थे। तर वास्तवमा त्यतिखेर पनि मैले अझै पनि मलाई थाहा छ कि उहाँहरू बोल्नुहुन्न थियो क्या, केही पनि केही जवाफ फर्काउनुहुन्न थियो। अहिले मैले यसो एनालाइज गर्दाखेरि बुझ्दाखेरि लाग्छ कि उहाँहरूले भक्ति नै त्यसैको लागि पाउनुभएको, खास गरी कसैलाई नराम्रो त उहाँहरूले भन्नुहुन्न, उहाँहरूको शिक्षा जस्तो छ भन्नुहुन्न। तर आजको समयमा आएर जस्तै तपाईँ हामी जस्ता युवाहरूले त्यो वास्तवमा चाहिँ यो चाहिँ यस्तो चिज हो है भनेर चाहिँ अब
प्राय सबैतिर भनौँ यो चाहिँ अब कहिलेसम्म होला त सबैले त बुझ्दैनन् नि त यसमा के छ भन्ने कुरो प्रायले सबैले भन्छन् कि घर परिवारै छोडेर पनि हिँड्ने तर यो होइन कि घर परिवार हेरेर पनि मान्छे बसेका छन् होइन त्यस्तो केही गर्नु पर्दैन त्यसमा अब त्यो यस्तो चिज हो योगको विषयमा जानकारी लिने र वास्तवमा योगलाई बुझ्नको लागि त्यो घर गृहस्थी नै छोड्नुपर्छ भन्ने कुरा होइन सत्य होइन त्यसमा चाहिँ अब कतिपय गुरु महाराजहरू हुनुहुन्छ जो बाल ब्रह्मचारी हुन्छ उहाँले आजीवन बिहा नै गर्नुभएको छैन तर उहाँलाई पनि त सबै किसिमका व्यक्तित्वहरू चाहिन्छन् घर गृहस्थी सबैले जान्न जरुरी छ यो चिज सबैतिर फैलिन जरुरी छ किनभने यसमा केही उयो छैन भनेर त्यसका तर विधि हुन्छन् पाटा हुन्छन् त्यही आफूले जसरी जस्तो किसिमको बनिन्छ त्यही अनुसारको हामीलाई ज्ञान पनि प्राप्त हुन्छ हजुरको चाहिँ यो जुन योग छ नि यो जुन यो सम्प्रदाय छ यसमा चाहिँ यो धर्ममा चाहिँ लाग्नको लागि जुन तरिकाले त्यसको एउटा फर्मालिटी छ नि त ड्रेसिङदेखि लिएर धारणदेखि लिएर त्यसका गर्ने बिहान बेलुका होइन गर्ने नित्य कर्महरू भयो होइन त्यो चाहिँ सबै चाहिँ गर्नको लागि र त्यसबाट एनर्जी अथवा त्यसबाट सत्य त्यो शिक्षा हासिल गर्नको लागि त्यो हुनको लागि त्यो योग बन्नको लागि त्यो योगी बन्नको लागि चाहिँ एउटा आम मान्छे चाहिँ अविवाहित हुनु जरुरत छ विवाहित र अविवाहित भन्ने कुरा चाहिँ यसमा उयो म्याटर गर्दैन दुवैजनाले गर्न पाउँछन् दुवैजनाले गर्न पाउँछन् जल्दी पनि गर्न तर उसलाई अब कतिको त्यो चिजले कति फलीफुत हुन्छ भने त्यसमा असर चाहिँ गर्छ विवाहितलाई पाइने फल र अविवाहितले जोगाएको ऊर्जामा त फरक छ भन्ने हाम्रो शास्त्रदेखि लिएर सबैले उयो फरक हुन्छ नि विवाहितको अब अनेक किसिमको हुन्छ वीर्य स्खलन हुन्छ उसले अब घर गृहस्थीमा गएपछि सम्भोग हुन्छ अनेक कुरा हुन्छन् त्यसमा होइन त्यो भइसकेपछि उसको तेज त्यो खिचिरहेछ गइरहेछ ऊर्जा उसको गइरहेछ त्यो वीर्यद्वारा अथवा केबाट विवाहितको र अविवाहितमा के हुन्छ भने उसले सङ्ग्रह गर्छ र त्यो ऊर्जा जब जाग्यो भने उसलाई चाहिँ उसले गरेको कर्म र उसले गरेको कर्ममा अविवाहितको कर्ममा अलिक फरक हुन्छ र त्यसको लागि साधु नै बन्नुपर्छ भन्ने होइन यङ जेनेरेसनमा पनि जसले पेन्टै लगाइरहेछन् उयो गरेर घर उसलाई त्यो बारेमा केही थाहा छैन भने पनि जबसम्म अविवाहित हुन्छ र उसले वीर्यलाई आफ्नो जतन गरेर राखेको हुन्छ तबसम्म उसको तेज अर्कै हुन्छ उसले गरेका उयो बेग्लै हुन्छ जब त्यस्तो वीर्यपात हुन थालेपछि चाहिँ त्यो फरक पर्छ त्यसले तर अब त्यसलाई पनि बुझेर साधनामा उयो गरेर कस्तो चिजमा हामीले उपयोग गर्ने कुन बेलामा त्यसलाई उपयोग गर्ने अथवा त्यसलाई बुझेर पनि मर्यादामा रहेर त्यो चिजलाई गर्यो भने गृहस्थीले पनि त्यो चिज पाउन सक्छ ढिलो चाँडो होला फल तलमाथि पर्न सक्छ तर मार्ग चाहिँ बाटो चाहिँ दुइटैका लागि उत्तिकै खुल्ला चाहिँ छ जुन चाहिँ विवाह गरेपछि त्यो बुझ्न पाइन्छ त्यो विवाह नगर्दाखेरि अलिक छिटो पाउन सकियो त्यो ऊर्जा त्यति नै हो फरक तर त्यो ऊर्जामा चाहिँ जाने त्यो ऊर्जासम्म जाने बाटो चाहिँ यदि बाटो चाहिँ दुइटैलाई खुल्ला छ दुइटैलाई नै खुल्ला छ त्यो ऊर्जामा जानको लागि शिक्षा हासिल गर्नको लागि त्यसको लागि चाहिँ गुरुले यो भन्नुहुन्न बन्धनमा कसैले पार्दैन कि अविवाहितले चाहिँ सक्दैन अथवा अविवाहितले गर्छ अथवा त्यो भनेर त्यसमा क्राइटेरिया चाहिँ छैन तर त्यसले फल त अवश्य त्यसमा तलमाथि त पर्छ किन त्यो ऊर्जा जसरी हाम्रो क्षय हुन्छ त्यसरी हाम्रो सङ्कलन हुँदैन कति थोपा रगत बराबर एक थोपा वीर्य हुन्छ भनेपछि अनि त्यो आफ्नो शरीरको नाश हो आफ्नो शरीरको सञ्चय गइरहेको हुन्छ त्यसमा त्यसरी फरक त दिन्छ तर साधनामा चाहिँ ब्रह्मचारीले चाहिँ अलि मजाले त्यसलाई त्यसो भनेदेखि त हजुरहरूको ऋषि मुनिहरू पहिला ऋषि दुर्वासा यिनीहरू ऋषि मुनिहरूको पनि त श्रीमतीहरू थिए होला थिए नि त हैन छन् त्यही र त भन्दैछु हामी सबै ऋषिकै सन्तान हौ तर त्यो चिजलाई कसरी अनि उहाँहरूको बाटो त प्रशस्त खुल्ला त छँदैछ नि ऋषि मुनिहरू अविवाहितहरू पनि हुनुहुन्छ विवाहितहरू पनि हुनुहुन्छ कति विवाहितहरू पनि चाहिन्छ सप्तर्षिमा फेरि यस्तो हुन्छ नि त अब जोडी नभएकोलाई त्यो बेलादेखि नि कर्म देवताकै कालदेखि पनि सिङ्गल छ मात्रै भने पनि उयो धेरै कुरामा चल्दैन कर्ममा चल्दैन विवाहित चाहिन्छ जोडी चाहिन्छ जुगल हुनु पर्यो दुईटा त्यो ऊर्जामा दुईटा सँगै भएन भने त्यसको फल छैन त्यो हिसाबले पनि गर्थे बुझ्नेले तर त्यसको पनि भन्दैछु त त्यो छ भनेर त्यसैमा अल्झी राख्न पाइएन गुरुहरूले चाहिँ विवाहितका लागि गृहस्थीहरूका लागि चाहिँ कसरी सुझाव दिनु योगको प्रचार गर्न योगमा आफूले बुझ्नलाई त्यसको बारेमा घर गृहस्थीमै रहेर पनि अब त्यो साधना गर्नलाई हैन
उहाँमा भएको ज्ञान आफूमा लिनलाई त्यसका लागि त अब गुरु महाराजहरूसँगै बुझ्नुपर्छ कि कसरी म त्यो ज्ञानलाई हासिल गर्न सक्छु, त्यसको लागि मेरा के छन् हैन। तर विवाहित र अविवाहितले फरक पर्दैन भन्नु।